नमस्कार तस्विदा, आज हामी दार्जिलिङ नगरपालिका क्षेत्रको 18 नम्बर वार्डमा आएका छौँ है। र 18 नम्बर वार्डका टिएमसी पार्टीबाट उम्मेदवार हुनुहुन्छ हाम्रो गणेश सार्कीज्यू, र उहाँलाई हामी हाम्रो स्वागत जनाउँछौँ दार्जिलिङ टिभीमा है। नमस्ते, दार्जिलिङ टिभीलाई नि आइदिनु भएकोमा धन्यवाद छ। तपाईँ एउटा पहिला पनि 2017 तपाईँले यसै वार्डबाट जित हासिल गरेर जानुभएको थियो है, र अहिले तपाईँ त्यसपछि तपाईँले के सोच्नुभएको छ गाउँलाई, क्या योपालि फेरि तपाईँले पार्टी टिकट पाउनुभयो, के सोच्नुभएको छ आफ्नो गाउँलाई? विशेष चाहिँ म गाउँवासीलाई के भन्न चाहन्छु भने, विगतको दिनमा 2017 जुन तपाईँहरूको भारी मतले मलाई विजय तुलाउनु भयो, त्यस पश्चात स्वयं म 9 महिना खालि बस्नु पाएँ। 9 महिना अन्तरालमा सायद मैले थोरै काम गरेँ होला वार्डमा, अनि कति वार्डमा त गर्नु पनि सकिनँ होला। त्यस पश्चात नगरपालिका एकदमै विघटन भएर गयो, र सर्वप्रथम म वार्डवासीलाई क्षमा माग्न चाहन्छु कि किनभने मैले गर्ने इच्छाहरू थुप्रै थियो र गर्नु सकिनँ। यसपालि फेरि मैले एकपल्ट टिकट टिएमसी टिकट पाएर फेरि क्यान्डिडेट भएको छु, फेरि अवश्यै योपालि जित्यो भने म वार्डवासीको लागि केही गर्छु भन्ने आशा बोकेर मैदानमा उत्रिएको छु। अहिले हेर्दा तपाईँको वार्डमा है के समस्या देख्नुहुँदैछ? वार्डमा भन्नु पर्दाखेरि त वार्ड खालि होइन, दार्जिलिङ सहरभित्र नै प्रब्लमै प्रब्लम छ। यसको लागि चाहिँ हामी जो पनि 32 वार्डमा उठ्नुभएको छ, सबैले दार्जिलिङको लागि सोचेर नै अगाडि आएर हामीले दार्जिलिङलाई एउटा सुन्दर, साथै वार्डलाई पनि हामीले सुन्दर बनाउने तर्फ हामी लाग्नुपर्छ। किनभने वार्डको कुरा गर्नु हो भने वार्डमा धेरै प्रब्लमहरू छ। विशेष प्रब्लम भन्नुपर्दाखेरि आज तपाईँले देख्नुहुँदैछ यो पार्कदेखिको मुनि जति पनि घरहरू छन्, 162 होल्डिङ नम्बरमा खालि आज बसोबासो गरिरहेका छन्। यिनीहरूको कागजपत्र केही पनि छैन। हेर्नुहोस्, स्वयं म पनि बसेको जग्गामा मेरो पनि कागजपत्र छैन, र मैले किन यो प्रेसमा भन्नुपर्छ भन्दाखेरि, दार्जिलिङमा मोटामोटी 32 वार्डमा नै 75% मान्छेकोमा कागजपत्र छैन, अनि उहाँहरू 162 होल्डिङ नम्बरमा नै घर बनाएर, हेर्नुहोस्, कडल कडल घर बनाएर बसिरहेका छन्। अनि उहाँलाई किन कागजपत्र चाहिन्छ भन्दाखेरि, आउँदो दिनमा उहाँहरूको नानीहरू बढ्दै जान्छ, भोलिको दिन केही लोनहरू गर्नु परेको छ, केही पनि हुँदैन। त्यो खालि पैसा इन्भेस्ट गरेर घर बनाएर बसेको खालि छन्। अनि सरकारलाई पनि फाइदा छ, त्यो बिल्डिङहरू बनाएर बसेकोहरूलाई रेभेन्यू उठाएपछि सरकारलाई पनि फाइदा छ, त्यो सरकारलाई कतिजनाको भ्याकेन्सीहरू पनि निक्लिन सक्छ त्यसमा। र अर्को कुरो के छ भने, सोइलेस जुन अहिले तपाईँले देख्नुहुन्छ झोडा नाला देखिराख्नु भएको छ, जति पनि मान्छेले घरको त्यो सोइलेसहरू, टोइलेटको लाइनहरू सबै झोडामा हालेको छ। यसलाई हामीले काइन्डली हामीले यसलाई चाहिँ एउटा जग्गामा लगेर चाहिँ त्यो त्यसलाई बगाउने सिस्टम हामीले बनाउनु सक्छ, सक्नुपर्छ। त्यसको लागि मैले खालि गरेर हुँदैन, हेर्नुहोस्, यसमा सबैको सोच राम्रो हुनुपर्छ। हेर्नुहोस्, म राजनीतिमा उत्रेको होइन, हेर्नुहोस्, म एउटा सोसियल मान्छे हो। हेर्नुहोस्, म केही एउटा वार्डलाई गर्छु, केही एउटा गाउँलाई गर्छु भनेर निक्लेको मान्छे हो। हेर्नुहोस् है, त्यसले गर्दाखेरि अरू जति पनि क्यान्डिडेटहरू हुन्छ, एउटा सोच विचार राम्रो लिएर आएर हामी सबै मिलेर एउटा दार्जिलिङलाई सुन्दर बनाउनु, साथै आफ्नो गाउँ वार्डलाई सुन्दर बनाउनु सक्छ भने सक्नु हामी कोसिस गर्नुपर्छ। हेर्नुहोस्, विगतको दिनमा पनि यस्तै टुटोफुटो भएर नै हाम्रो बोर्ड विघटन भयो। त्यो कसले दुःख पायो? हाम्रो जनताले दुःख पायो, हाम्रो वार्डवासीले दुःख पायो। यस्तो चाहिँ अब नहोस्, किनभने योपालि थुप्रो पार्टीहरू छ, सायद बोर्ड पनि गठबन्धनमा हुन्छ होला। त्यसले गर्दाखेरि सबै मिलेर हामीले एउटा दार्जिलिङलाई सुन्दर बनाउनुपर्छ। हेर्नुहोस्, राजनीतिक एउटा जग्गामा राखौँ, नगरपालिकामा हामी राजनीति नगरौँ। हेर्नुहोस्, नगरपालिकामा राजनीति गर्दाखेरि धेरै कुरो बिग्रेर गएको छ। ठुल्ठुलो नेताहरूले राजनीति गरेर आज जनताले असुविधा पाइरहेको छ। त्यसले गर्दाखेरि अब म तपाईँहरूलाई दुई हात जोडेर निवेदन गर्न चाहन्छु, जो पनि हेर्नुहोस् मै जित्छु भन्ने कुरो होइन, किनभने मेरोमा पनि अरू पनि उठिरहेका छन्, उहाँलाई पनि म शुभकामना दिन चाहन्छु। उहाँले नै वार्डलाई सोचेर नै उठ्छ भनेर, आज म वार्डलाई राम्रो गर्छु भनेर आएको छ, दार्जिलिङलाई सुन्दर गर्छु भनेर आएको छ, उहाँलाई पनि म शुभकामना दिन चाहन्छु। हेर्नुहोस्, अब हामीले एकपल्ट मौका पाएको छ सबै प्रतिनिधिहरूले, त्यसले गर्दाखेरि जसले पनि जित्छ एउटा दार्जिलिङलाई सुन्दर बनाऊ, राम्रो बनाऊ, हाम्रो दार्जिलिङ बनाऊ भन्ने म शुभकामना दिन चाहन्छु। जितप्रति कतिको आशावादी हुनुहुन्छ? जित भन्ने कुरो त अब जनताको सोच विचार कस्तो छ, हेर्नुहोस् है, किनभने अहिले
ठुल्ठुला नेताहरूले ठुल्ठुला सपना देखाएर जनताको अगाडि आएर धेरै कुरोहरू प्रलोभन देखाइरहेको छ। हेर्नुहोस्, म त केही पनि दिन सक्दिनँ हेर्नुहोस्, किनभने मलाई त जनताले जिताएर माथि लगेको छ भने सरकारको चिज जति आउनु छ र अनि जनताको इच्छा आकाङ्क्षा के छ त्यो भित्र हामी डिपार्टमेन्टमा राखेर त्यो कुरोलाई हामी ल्याउने खालि मान्छे हो, किनभने सेवाको भावनाले हामी निस्केको छौँ अनि सेवाको भावनाले हामी केही गर्छ कि भन्ने एउटा इच्छा राखेर हामी मैदानमा उत्रेका छौँ। अनि म यहाँबाट जनतालाई भन्न चाहन्छु, हेर्नुहोस्, विगतको दिनमा मैले जति गर्नु सके हेर्नुहोस्, जति गर्नु सकिनँ म सर्वप्रथम तपाईँहरूलाई क्षमा माग्न चाहन्छु। फेरि एकपल्ट मौका पाक्छु, तपाईँहरूले मलाई सहृदय साथ दिनुभएको छ भने हेर्नुहोस्, यस गाउँको प्रब्लमहरू के छ तपाईँलाई याद भएको कुरो हो र आउँदो दिनमा यो प्रब्लमहरू सरकारबाट गर्नु सक्ने कुराहरू म अवश्य नै तपाईँहरूको सामु राखेर गर्नेछु भन्दै। यदि तपाईँको जित हुन्छ भने आफ्नो वार्डमा प्रथम काम के सोच्नुभएको छ? मैले त प्रथम भन्दाखेरि नै वार्डलाई त चाहेको कुरा नै हामीलाई पर्जापट्टा हो। हेर्नुहोस्, किनभने हेर्नुहोस् पर्जापट्टा भनेको कुरो एउटा गोर्खाल्यान्डै बराबर हो। हेर्नुहोस्, किनभने मान्छेकोमा अहिले जुन जग्गाको कागजपत्र नै छैन, हेर्नुहोस् दुःख गरेर घर बनाएको छ, बसिरहेको छ, आज खाए भोलि के खाने भन्ने कन्डिसनमा हाम्रो मान्छेहरू बसिरहेको छ, तर उनीहरूको घरको घरेटीको कागजपत्र नै छैन। हेर्नुहोस्, यसले गर्दाखेरि आज म किन हिल टिएमसी पार्टीमा लागेको भने हिल टिएमसी पार्टीमा लाग्नुको कारण चाहिँ के हो भने अहिले स्टेटमा सरकार नै टिएमसीको पार्टी छ। हेर्नुहोस्, अहिले सिलगढीमा पनि हाम्रो टिएमसीको सरकार बग्छ, यदि दार्जिलिङ पनि 10 क्यान्डिडेटले जितेपछि सायद हामीले यो पर्जापट्टालाई पनि हामीले फुलफिल गर्न सक्छ होला भन्ने पूर्ण आशा राखेको छु मैले। धेरै धेरै धन्यवाद गणेशज्यू, तपाईँले हामीलाई टाइम दिनुभयो है र सुनिहाल्नु भयो है गणेश सार्कीज्यूले जुन भन्नुभएको छ, राज्य सरकारसँग मिलेर नै आफ्नो हुनु पनि आफू बसेको ठाउँ नै आफ्नो नाममा नभएपछि हामी कहाँको भन्ने प्रश्न त आउँछै आउँछ है। यही सोचलाई उहाँले अगाडि राखेर यस चुनावी मैदानमा उत्रिरहनु भएको छ र उहाँको सोचको अवश्य जित हुनेछ भन्ने हामी दार्जिलिङ टेलिभिजन उहाँलाई शुभकामना दिन चाहन्छौँ। धेरै धेरै धन्यवाद।